Subscribe now and press. नमस्कार, हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युजको फेसबुक लाइक पेजमा म गौतम सागर राई र हामी विगत केही हप्ता अगाडिदेखि तपाईहरुसँग विभिन्न व्यक्तिहरुसँग कुराकानी गर्दै आउने क्रममा आजको बसाइमा हामीले विशेष गरेर अहिले नेपालको राजनीति र त्यहाँ भइरहेको गतिविधिलाई जोड्ने कोसिस गरेका छौं। र आज मेरो साथमा हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका भर्खर गठन भएको जनता समाजवादी पार्टी नेपालको नेता तथा उहाँको लामो एउटा इतिहास छ। खोटाङबाट उहाँ एउटा कम्युनिस्ट आन्दोलन सुरु गर्नुभएको थियो। 40 वर्ष कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवन त्याग्नु भएको छ। र राजनीति भनेको चाहिँ कस्तो हुन्छ भने एउटा विचारको राजनीति र अर्को एउटा त्याग र तपस्या पनि। यति लामो समय कम्युनिस्ट राजनीतिमा आफ्नो जीवनयापन गर्नुभएका पूर्व मन्त्री एवं नेकपा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष मेरो साथमा हुनुहुन्छ भने यति बेला चाहिँ उहाँ नयाँ पार्टी भर्खरै उहाँले एउटा पार्टी समायोजन गर्नुभएको छ। त्यस पार्टी समाजवादी पार्टी नेपालका नेता अशोक कुमार राई मेरो साथ हुनुहुन्छ। उहाँसँग कुराकानी तपाईहरुसँग जोड्दैछु र यति बेला उहाँलाई मैले जोडिसकेको छु अनलाइनमा। अशोक दाई, तपाईलाई हार्दिक स्वागत छ यो हाम्रो पेजमा। धन्यवाद भाइ। आराम हुनुहुन्छ दाई? कस्तो छ तपाईलाई अहिले त्यहाँ? हजुर, अब आरामै छौं। नेपालीहरु अलिअलि चाहिँ कोरोनाको संक्रमण बढ्या छ यहाँ, तर पनि अब कसैको ज्यान गएको छैन अहिलेसम्म। हजुर, यति बेला नेपालको राजनीति जुन यो कोरोनाले गर्दा चाहिँ विश्वभरि सबैको दैनिकीमा अप्ठ्यारो भएको नै छ हरेक हिसाबले। र यति बेला नेपाललाई पनि त्यसबाट अछुत रहन सकिन, लकडाउनको अवस्था छ। नेपाली राजनीतिमा एउटा तरङ्ग आयो। यति बेला हाम्रो नेपालको राजनीति कतातिर मोडिँदैछ, के हुँदैछ दाइ? तपाईले अलिकति हाम्रो दर्शक श्रोतालाई भनिदिनुस् न। सबभन्दा पहिले त कोभिड-19ले संसारभरिका मानव जातिलाई चाहिँ अत्यन्तै पिरोलेको पीडा दिएको अवस्था छ र यसले चाहिँ नि थुप्रै अब लाखौंको चाहिँ नि ज्यान लिइसकेको छ। अमेरिकामा, बेलायतमा, खाडी मुलुकमा रहेका नेपाली दिदीबहिनी दाजुभाइहरू मध्ये पनि थुप्रैको चाहिँ ज्यान लिएको छ। उहाँहरू सबैलाई, सम्पूर्ण मानव जाति र नेपाली दाजुभाइ दिदीबहिनीहरू जो दिवंगत हुनुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र त्यस्तै गरेर जो पीडित हुनुहुन्छ अहिले पनि संक्रमणबाट उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्न चाहन्छु। हामी सम्पूर्ण मानव जाति नै एकताबद्ध भएर मिलेर चाहिँ के भने यो कोरोनाको सामना गर्नुपर्ने अवस्था छ, आवश्यकता छ। नेपालमा हामी पनि सोही मुताबिक चाहिँ प्रयत्न गरिराखेका छौँ र नेपालमा अहिले चाहिँ सम्म 80-85 जतिको संक्रमण चाहिँ देखिएको थियो। आज फेरि केही चाहिँ बढी संख्यामा वीरगञ्जमा चाहिँ संक्रमण भएको अवस्था चाहिँ फेला परेको छ। र यो संक्रमणबाट नेपालमा चाहिँ कसैको पनि ज्यान गएको छैन। केही मानिसहरू निको भएर आफ्नो घरमा फर्किएका छन्, तर अझै पनि यसलाई चाहिँ नियन्त्रण गर्नका निम्ति जुन जाँच्ने चाहिँ आरडिटी गर्नुपर्ने हो त्यो काम चाहिँ नि तीव्रताका साथ हुन सकेको छैन। साधन सामग्रीको अभाव छ र बाहिरबाट किनेर ल्याउने सामग्रीहरू अब बिस्तारै सायद अब भोलिबाट भित्रिने स्थिति हुन्छ र त्यसपछि अलिकति यो चाहिँ नि र्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ नि बढाएर लैजान सकिएला। र त्यस्तै गरेर चाहिँ अब बिस्तारै 26 गतेबाट चाहिँ संसद पनि सुरु हुँदैछ, संसदको अधिवेशन। र अरू चाहिँ के छ भन्दाखेरि यही बिचमा अब हाम्रो पार्टी समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको बिचमा एकता भएर जनता समाजवादी पार्टी, पिपुल्स सोशलिस्ट पार्टी निर्माण भएको छ र त्यसलाई चाहिँ नि दर्ता गर्ने प्रक्रियालाई हामी चाहिँ नि अगाडि बढाइराखेका छौँ। र अब सरकार चाहिँ अब यो बजेटको तयारीमा चाहिँ लागेको छ।
नेपालको चाहिँ नि अहिलेको राजनीतिक गतिविधि र कोरोना विरुद्धको सङ्घर्ष चाहिँ यही हिसाबले चलिरहेको कुरा म यहाँहरूको लोकप्रिय मिडिया मार्फत अवगत गराउन चाहन्छु। हजुर अशोक दाई, भर्खरै तपाईँहरूको दुईटा पार्टी विशेष गरी समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी बीच एकता भयो र त्यसको एउटा मध्यस्थकर्ताको भूमिका तपाईँले पनि खेल्नु भएको छ र तपाईँले पनि हस्ताक्षर गर्नुभएको हामीले देख्यौँ। यो पार्टी यति बेला यो कोरोना भाइरस यति बेला असहज विश्वलाई बनाइरहेको बेला, हाम्रो देशमा लकडाउन भइरहेको बेला यति बेला नै पार्टी एकता हुनुपर्ने त्यस्तो अप्ठ्यारो के आइलाग्यो? म चाहिँ मध्यस्थकर्ता भन्नुभयो, मध्यस्थकर्ता होइन, म एकतालाई चाहिँ नि सम्भव गराउने नेताहरूमध्येको एक प्रमुख नेता हुँ र यो 1 वर्ष अगाडिबाट नै हामीले चाहिँ नि वार्ता, एकताको लागि वार्ता चाहिँ अनौपचारिक रूपमा गर्दै आएका थियौँ र अनौपचारिक रूपमा कतिपय समझदारीहरू हाम्रो चाहिँ नि बनिसकेको अवस्था थियो। तथापि अलिकन एकतालाई चाहिँ औपचारिक रूप दिनका निम्ति केही समय प्रतीक्षा गर्नुपर्ने अवस्था थियो। त्यही बिचमा कोभिड-19 को चाहिँ प्रकोप व्याप्त भयो र लकडाउनमा बस्नुपर्ने अवस्था चाहिँ रह्यो। तर यही बिचमा चाहिँ के छ भन्दाखेरि सरकारका प्रधानमन्त्रीजीले अथवा सरकारले 2वटा अध्यादेशहरू चाहिँ नि बेमौसमको चाहिँ बाजा बज्ने ढङ्गले चाहिँ प्रस्तुत गर्नुभयो। एउटा दल सम्बन्धी अध्यादेश र अर्को चाहिँ के छ भन्दाखेरि यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। र संवैधानिक परिषदमा विपक्षी दलको नेतालाई चाहिँ नि अनुपस्थितिमा पनि, नेता नभए पनि वा नेतालाई चाहिँ के छ भन्दाखेरि अब निषेध गरेर पनि संवैधानिक अङ्गका प्रमुख वा सदस्यहरू, आयुक्तहरू नियुक्त गर्न सकिने खालको संशोधन ल्याइयो भने दलमा चाहिँ के छ भन्दाखेरि दल त्याग गर्नलाई वा दल विभाजन गर्नलाई चाहिँ संसदीय दल र दलको केन्द्रीय समितिका दुवैतर्फको चाहिँ 40% कम्तीमा हुनुपर्ने चाहिँ व्यवस्थालाई परिवर्तन गरेर संसदीय दललाई मात्रै चाहिँ नि बाट मात्रै 40% चाहिँ पुर्याएपछि दल फोड्न सकिने भन्ने किसिमको चाहिँ नि जुन अध्यादेश उहाँले ल्याउनु भयो, त्यो अध्यादेश ल्याइसकेपछि सारा नेपाली तरङ्गित, नेपालको राजनीति तरङ्गित हुने र नेपालीहरू सशङ्कित हुने अवस्था रह्यो। प्रधानमन्त्रीजीको आफ्नै पार्टी, सरकार चलाइरहेको पार्टी नेकपा भित्र सबभन्दा ठुलो तरङ्ग चाहिँ उत्पन्न भयो। उहाँहरू तुरुन्तै चाहिँ के छ भन्दाखेरि सचिवालयको बैठकमा बस्नुभयो नेताहरू, र नेताहरूले चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ स्पष्टीकरण मागे। तपाईँले यो बेला न कुबेला चाहिँ किन ल्याउनु भयो, यो चाहिँ अध्यादेश भन्ने कुरा चाहिँ गरिसकेपछि उहाँले त्यहाँ जवाब दिने क्रममा भन्नुभयो, यो चाहिँ हाम्रो आफ्नो पार्टी फोड्नलाई होइन, यो चाहिँ मैले चाहिँ नि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा फुटाउनको लागि चाहिँ मैले चाहिँ नि यो लिएर आएको हुँ भन्ने उहाँले स्पष्टीकरण दिनुभयो। त्यो कुरा चाहिँ बाहिर मिडियामा, सञ्चार माध्यममा आयो। आइसकेपछि हामीले चाहिँ नि परिस्थितिको चाहिँ जायजा लियौँ, परिस्थितिको चाहिँ मूल्याङ्कन गऱ्यौँ र हाम्रा आफ्ना चाहिँ मान्छेहरूसँग हामीले चाहिँ कुराकानी गर्न चाहिँ थाल्दाखेरिमा वास्तवमै सरकारले चाहिँ के छ भन्दाखेरि पहिले समाजवादी पार्टी, त्यसपछि राष्ट्रिय जनता पार्टी फुटाउनका निम्ति चाहिँ नि सामदान, दण्डभेद सबै किसिमका चाहिँ नि तौर तरिकाहरू चाहिँ नि अपनाउन थालेको, सुरु गरेको हामीले चाहिँ पायौँ। व्यवहारमा पनि त्यो किसिमको चाहिँ नि अवस्था पाइसकेपछि एक त हामीले हाम्रा चाहिँ नि मान्छेहरूलाई यस किसिमले चाहिँ के भने सरकारको दबावमा, सरकारको डरधाक धम्की, लोभ लालच वा चाहिँ कुनै किसिमको चाहिँ पद र सुविधाको चाहिँ के छ भन्दाखेरि वा पैसाको चाहिँ लालचमा चाहिँ नपर्नका निम्ति उहाँहरूलाई हामीले भन्यौँ। उहाँहरूले चाहिँ के छ भन्दाखेरि हामी त्यसमा बिल्कुल चाहिँ त्यस किसिमले जाने पक्षमा छैनौँ, हामी जाँदैनौँ भन्ने एउटा चाहिँ नि एस्योरेन्स, एउटा चाहिँ प्रत्याभूति अथवा त्यस किसिमको वचनबद्धता उहाँहरूले हामीलाई चाहिँ दिनुभयो, विश्वास दिनुभयो भने अर्कोतिर चाहिँ प्रधानमन्त्रीको यो कदमलाई अथवा सरकारको यो कदमलाई रोक्नका निम्ति पनि हामीले 1 वर्षदेखि चलिरहेको तर औपचारिक रूपमा चाहिँ घोषणा गर्ने ठाउँसम्म नपुगिसकेको जुन एकताको प्रक्रिया थियो, त्यो प्रक्रियालाई चाहिँ नि अगाडि ल्याउनु पर्ने एउटा किसिमको भन्ने हो भने बाध्यता नै हाम्रो सामनेमा आइपुग्यो। किनकि त्यो एउटा चाहिँ नि अत्यन्त गलत,
अत्यन्त चाहिँ तपाईँलाई चाहिँ निन्दनीय कार्यको जवाब हामीले चाहिँ नि राजनैतिक ढङ्गले नै दिनु पर्दथ्यो र त्यो आवश्यकताको लागि हामीले चाहिँ नि दुईटा पार्टी चाहिँ मिलेर एकताको घोषणा गर्यौं, जुन घोषणाकर्ताहरू मध्येको एक प्रमुख सिग्नेटरी अथवा हस्ताक्षरकर्ता म पनि रहेँ। जस्तै तपाईँहरूको सभासद पनि चाहिँ अब अपहरण गरियो भन्ने तपाईँहरूले आरोप पनि लगाउनु भएको छ। अब फेरि उता अहिले सरकार पक्षका हाम्रो केही अब सभासदहरूले चाहिँ होइन भन्नुभएको छ। यो विषयमा के हो, प्रश्न पारिदिनुहोस्। अब यो चाहिँ के छ भन्दाखेरि अब हामीले भनेर चाहिँ भन्दा पनि जो मान्छे अपहरणमा पर्नुभयो डाक्टर सुरेन्द्र यादव महोत्तरी निवासी, उहाँ निवर्तमान स्वास्थ्य राज्य मन्त्री पनि हुनुहुन्छ। उहाँले चाहिँ म अपहरणमा परेँ भनेर चाहिँ हामीलाई खबर गर्नुभयो, जानकारी दिनुभयो। उहाँलाई चाहिँ महोत्तरी घरबाट चाहिँ नि सांसद चाहिँ दुईजना किशन श्रेष्ठ र महेश बस्नेत र पूर्व आइजी सर्वेन्द्रनाथ खनाल समेतका व्यक्तिहरू र एकजना चाहिँ नि विनोद बस्नेत भन्ने मान्छे ड्राइभिङ गर्ने, जो मान्छे चाहिँ नि विगतमा चाहिँ पुलिस इन्काउन्टरमा मारिएका भैटे भनिने कुमार श्रेष्ठका सहयोगी डन एकजना चाहिँ नि त्यो खालको चाहिँ नि अब क्रिमिनल एक्टिभिटीमा विगतमा चाहिँ नि संलग्न भएको भनेर मिडियाहरूले भनेका छन्। ती मान्छे सहित चाहिँ नि गइकन घरमा पाटै उठाएर चाहिँ नि के भन्दाखेरि म लकडाउन चाहिँ उ भएपछि अन्त भएपछि आउँछु काठमाडौँ भन्दाखेरिमा पनि नमानेर उहीँ गएर जरुरी छ, हतार छ, प्रधानमन्त्रीले भेट्न चाहनु भएको छ भनेर लिएर आएर अनि म्यारियट होटलमा चाहिँ तपाईँलाई के अरे यो उसमा चाहिँ नि हात्तीसार नक्साल छेउ भनौँ, नागपोखरी छेउ, त्यहाँ चाहिँ नि म्यारियट होटलमा चाहिँ नि थुनेर राख्ने काम भएको रहेछ। अब राति भर चाहिँ नि बस्नुभयो। त्यसपछि बिहान चाहिँ नि 3-4 बजेतिर उहाँ चाहिँ त्यहाँबाट भागेर निस्कनुभयो र हाम्रो सम्पर्कमा आउनुभयो र उहाँले चाहिँ नि अहिले मलाई अपहरण गरियो भनेर अपहरणको मुद्दा पनि लगाइसक्नु भएको छ र मुद्दाको अनुसन्धान चलिरहेको छ। अब त्यो अपहरण हो कि होइन भन्ने कुरा त अनुसन्धानले र अदालतले टुङ्गो गर्लान्। तर यस खालको चाहिँ अत्यन्त घृणित कार्य पनि र त्यसमा पनि अब चाहिँ के भने सरकार चलाइरहेको पार्टीका माननीय सांसदहरू जस्ता व्यक्तिहरू र हिजो चाहिँ नि अपराध नियन्त्रणको काममा चाहिँ नि मुलुकले जिम्मेवारी दिएर त्यो जिम्मेवारी सम्हालेका चाहिँ नि पूर्व प्रहरी महानिरीक्षक समेतको नाम चाहिँ नि मुछिन आएको हुँदाखेरि हामी त एकदमै दुखित पनि छौँ, आश्चर्यचकित पनि छौँ। अब बाँकी कुरा त अब मुद्दा चल्ने सिलसिलामा, अनुसन्धान हुने सिलसिलामा नै टुङ्गो लाग्ला। हजुर, जस्तै अब भर्खरै तपाईँले दुईटा पार्टीलाई एकता बनाउनु भएको छ, त्यसमा चाहिँ तपाईँहरू अब धेरै शीर्ष नेताहरू पनि हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई, अब उपेन्द्र यादव, मन्था ठाकुर, तपाईँ आफै, अब धेरैजना हुनुहुन्छ। यहाँभित्र चाहिँ मान्छेले बाहिर आकलन के छ भने अब फेरि पनि त्यहाँभित्र पदको लागि भागबन्ड मिल्दैन र त्यहाँभित्र फेरि किचलो सुरु हुन्छ भन्ने चाहिँ अब आम जनताहरूको, आम मानिसहरूको चाहिँ त्यो खालको एउटा आकलन छ। कसरी तपाईँले व्यवस्थापन गर्नुहुन्छ? होइन, त्यो आकलन गर्नु बिल्कुल स्वाभाविक छ नेपाली जनताले, किनभने आजसम्मको नेपाली राजनीतिमा देखेकै त्यही छ। पदका निम्ति झगडा, प्रतिष्ठाका निम्ति झगडा, लाभका निम्ति झगडा, अवसरका निम्ति झगडा, अनि सानो सानो कुरामा चाहिँ झगडा झमेला गरेर चाहिँ नि के भन्दाखेरि विभाजन हुने वा लेनदेन गर्नेबाट चाहिँ नि नसुहाउँदो ढङ्गले त्यो देखिरहेको चाहिँ नि मुलुकको राजनीतिक अभ्यासको कारणले गर्दा जनताले त्यो किसिमले चाहिँ नि आशंका गर्नु, हामीलाई पनि त्यही ठाउँमा राखेर हेर्नु चाहिँ मैले अन्यथा ठान्दिनँ। तर हामी त्यो किसिमको चाहिँ नि परिपाटी, तौर तरिका, संस्कार, संस्कृतिलाई परिवर्तन गरेर एउटा नयाँ संस्कृति चाहिँ नि राजनीतिमा चाहिँ स्थापित गर्ने सोचका साथमा चाहिँ हामी एकतालाई अगाडि बढाएर गइराखेका छौँ। स्वाभाविक हिसाबले दुईटा पार्टी एक ठाउँमा आउँदाखेरि
अलिकन चाहिँ नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अलिकन जटिल र अलिकन छलफल गर्नुपर्ने, अलिकन मिलाएर लानुपर्ने आवश्यकता त हुन्छ नै। तर हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ नयाँ किसिमको पार्टी, नयाँ किसिमको कार्यशैली भएको, नयाँ किसिमको सोच भएको पार्टी बनाएर जाने हो। त्यसकारणले गर्दाखेरि अब चाहिँ पदको कुरा अथवा चाहिँ व्यवस्थापनको कुरै नमिलेर फेरि चाहिँ नि विभाजित हुने भन्ने किसिमको चाहिँ नि कल्पना हामीले गरेका छैनौँ। हामी चाहिँ नि धैर्यताका साथमा यो मिलाउने कुराहरूलाई, एकताबद्ध बनाउने कुराहरूलाई, नेताहरूलाई व्यवस्थापन गर्ने कुराहरूलाई गर्छौँ र त्यसमा हामी सफल हुन्छौँ भन्ने मलाई विश्वास छ। हजुर दाइ, तपाईँ विगत लामो समयदेखि राजनीतिमै रहेर एउटा आफ्नो जिन्दगी नै बलिदान गर्नुभएको छ। धेरै लामो समय एउटा तपाईँको त्याग पनि छ। विशेष गरेर तपाईँले उठाउनु भएको पहिचानको मुद्दा अब यो जनता समाजवादी पार्टी नेपालमा चाहिँ कस्तो खालको भूमिका खेल्छ यो पार्टीले पहिचानको मुद्दामा चाहिँ? अब यो राष्ट्रिय जनता पार्टी पनि र समाजवादी पार्टी पनि दुईटै पार्टीहरू चाहिँ नि पहिचान सहितको संघीयता, समानुपातिक समावेशिता, सुशासन, समृद्धि, विकास र समृद्धि र त्यस्तै गरेर समाजवादका मुद्दामा चाहिँ नि समान मान्यता राख्ने भएकै हुनाले चाहिँ एकताबद्ध भएका छौँ हामी। र हाम्रो एकताले यो पहिचान सहितको संघीयता लगायतका अघि मैले भनेका चाहिँ मुद्दाहरू, यो मुलुकका चाहिँ आदिवासी जनजाति, मधेसी, खसार्य, दलित भनिएका शिल्पी समुदाय, महिला, जो उत्पीडित समुदायहरू छन् र उत्पीडित श्रमजीवी वर्गहरू छन्, काम गरी खाने, मेहनत गरी खाने वर्गहरू, उनीहरूका चाहिँ समस्याहरूलाई समाधान गर्न अझै बाँकी छ। ठोस ढङ्गले समाधान गर्न सकिएको छैन। अहिलेसम्मको परिवर्तनले केवल राजनैतिक प्रणालीमा चाहिँ नि परिवर्तन ल्यायो। निर्दलको ठाउँमा बहुदल, अनि त्यस्तै गरेर बहुदलको ठाउँमा अलिकन चाहिँ के छ भन्दाखेरि अधिकार सम्पन्न बहुदल, त्यस्तै गरेर राजतन्त्रको ठाउँमा चाहिँ निरङ्कुश राजतन्त्रको ठाउँमा चाहिँ नि गणतन्त्र, यो किसिमको चाहिँ नि र एकात्मक चाहिँ राज्य व्यवस्थाको ठाउँमा संघीयता ल्याइए तापनि त्यो संघीयता पनि विकृत छ, अधुरो छ, अपुरो छ। त्यसलाई चाहिँ नि एउटा सच्याउन जरुरी छ, सुधार्न जरुरी छ, त्यसलाई चाहिँ नि के भन्दाखेरि पूर्ण बनाउन जरुरी छ। त्यस्तै गरेर समानुपातिक समावेशिता चाहिँ के छ भन्दाखेरि त्यसलाई पनि स्थापित गर्न जरुरी छ। त्यस्तै गरेर पहिचान सहितको संघीयता भनेको त पहिचानको त नाम पनि लिँदैन यो संविधानले। र यो संविधान चाहिँ नाना किसिमको विभेदकारी, खास गरी नस्लवादी खालको, जातिवादी खालको विभेदहरू चाहिँ यसले बोकेर ल्याएको छ। त्यो भाषाको सवालमा होस्, संस्कृतिको सवालमा होस्, जातिको सवाल, विभिन्न जात जातिहरूलाई हेर्ने सवालमा होस्, लैङ्गिक हिसाबले नारी पुरुषहरूलाई चाहिँ नि हेर्ने व्यवहार गर्ने सवालमा होस्, क्षेत्रहरूलाई चाहिँ नि हेर्ने सवालमा होस्, त्यस खालका विभेदयुक्त चाहिँ व्यवस्थाहरूलाई अन्त गरेर हाम्रो चाहिँ नि सामाजिक आर्थिक चाहिँ तपाईँलाई समरूपता र त्यसको चाहिँ नि उन्नति, विकास, प्रगतिको लागि भनिकन हामीले चाहिँ नि यो चाहिँ जनता समाजवादी पार्टी, पिपुल्स सोसलिस्ट पार्टी चाहिँ बनाएका छौँ। र यो पार्टी निर्माणले हाम्रा मुद्दाहरूलाई चाहिँ पहिचानलाई चाहिँ नि अझै त्यसको आन्दोलनलाई चाहिँ सशक्त बनाउँछ, मजबुत बनाउँछ। र आउने दिनमा हामी सदनमा, सडकमा आन्दोलन गर्नेछौँ, जनताको बिचमा जानेछौँ। सर्वोपरि रूपमा हामी चाहिँ के भन्दाखेरि केही नेताहरू, केही कार्यकर्ताहरू मिल्दैमा चाहिँ सारा परिवर्तन आइहाल्ने कुरा हुँदैन। जबसम्म जनताले हाम्रो एजेन्डालाई चाहिँ नि बुझ्दैन, हामीले बुझाउन सक्दैनौँ, उनीहरूलाई सङ्गठित गर्न सक्दैनौँ र उनीहरूलाई आन्दोलित गर्न सक्दैनौँ, तबसम्म परिवर्तन आउँदैन। त्यो कुरालाई हामीले बुझेका छौँ। त्यसकारण समय लिइकन हामी जनताको बिचमा जनतासँगै दुःख कष्ट गर्दै आन्दोलनमा लाग्छौँ, सङ्गठनमा लाग्छौँ, सङ्घर्ष गर्छौँ र हाम्रो चाहिँ के छ भन्दाखेरि उद्देश्यलाई हामी प्राप्त गर्नेछौँ। अहिले यो तपाईँहरूले गठन गर्नुभएको नयाँ पार्टी जनता समाजवादी पार्टी नेपालले अहिलेको सरकारलाई कस्तो खालको सहयोग गर्छ, या सरकारसँग कसरी सहकार्य गर्छ, या सरकारमा सहभागिता भएर आफ्नो प्रतिनिधित्व गर्छ, के छ तपाईँहरूको अहिले
अब हामी प्रतिपक्षीको भूमिकामा रहन्छौँ र सरकारलाई गुण दोषको आधारमा हामी व्यवहार गर्छौँ। राम्रो कामको प्रशंसा र सहयोग, खराब कामको चाहिँ आलोचना र विरोध। तर अब यो सरकारले 2.5 वर्ष चाहिँ पुरा गर्न लागेको छ र यो सरकार चाहिँ गठन हुँदाखेरि नेपाली जनताले जुन किसिमको आशा, अपेक्षा, उत्साह मनमा पालेका थिए त्यो सबै चिज चाहिँ चकनाचुर भएको छ। त्यो सिसा फुटे जस्तो गरी चाहिँ चकनाचुर भएको अवस्था छ। भ्रष्टाचारमा चाहिँ चुर्लुममा डुबेको अवस्था छ। तपाईलाई त्यसदेखि बाहेक चाहिँ नि विकास निर्माणका कामहरू पनि चाहिँ के छ भन्दाखेरि अपेक्षित रूपमा गति लिन नसकेको अवस्थामा छन्। यस्तो दयनीय अवस्था छ कि सरकारले आफैले चाहिँ प्रस्तुत गरेको चाहिँ बजेट र कार्यक्रमहरू पनि कार्यान्वयन गर्न नसक्ने भनेर चाहिँ तपाईलाई 2-3 खरब रुपैयाँ विकास बजेट चाहिँ कटौती गर्नुपर्ने, फिर्ता गर्नुपर्ने अर्थमन्त्रीले आफैले घोषणा गर्नुपर्ने चाहिँ स्थिति बनेको छ। भएको पैसा समेत खर्च गर्न नसक्ने अवस्थाको यो सरकारले चाहिँ दिएका चाहिँ एकदम चाहिँ आकाशबाट जुन तारा नै टिपेर चाहिँ नेपाली जनतालाई बाँड्छु भन्ने किसिमका आश्वासनहरू बिल्कुल झुटा आश्वासनमा चाहिँ रूपान्तरित भएका छन्। जनता निराश छन् र यो कोभिड-19 मा चाहिँ लकडाउन लगाउनेदेखि बाहेकका कामहरूमा पनि यसले आफ्नो अक्षमताको चाहिँ नि भरपूर तपाईलाई चाहिँ के छ भन्दाखेरि प्रभाव चाहिँ देखाएको छ। त्यो लकडाउन पश्चात चाहिँ के भन्दाखेरि भोकमरीको चाहिँ शिकार भएका जनताहरूलाई अझ पनि त्यसले व्यवस्थापन गर्न सकेन। अब विदेशबाट आउने चाहिँ नि नेपालीहरूलाई चाहिँ नि पनि सुव्यवस्थापन गर्न चाहिँ नि नसकिरहेको अवस्था छ। अब टेस्ट किटहरू नभएर तपाईलाई चाहिँ के छ भने अहिले पनि कति संक्रमण भयो कम्युनिटीमा, समुदायमा, थर्ड फेजमा चाहिँ कति चाहिँ संक्रमण भइसकेको छ भन्ने कुरा पत्ता लगाउन सकिएको छैन। अब भोलिसम्म चाहिँ अलिकति बाहिरबाट चाहिँ किनेर ल्याइने सामग्रीहरू आइपुग्छ कि भन्ने अपेक्षामा चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ तडपिरहेको स्थिति छ। हामी जनताहरू चाहिँ प्रतीक्षारत रहेको स्थिति छ। यस्तो अयोग्यताको चाहिँ नि प्रदर्शन यो सरकारले गरेको, यो सरकार चाहिँ उखान टुक्का लाउने, मान्छेहरूलाई चाहिँ हँसाउने गफाडीहरूको चाहिँ जमात जस्तो चाहिँ रूपमा परिणत भएको हुनाले हामीले अलिकति क्रिटिकल्ली, हामीले अलिकति तपाईलाई कठोरताका साथ आलोचना गर्नुपर्ने, यो सरकारलाई चाहिँ सुधार्नु पर्ने आवश्यकता चाहिँ देखेका छौँ। हजुर दाइ, तपाईँ लगभग 40 वर्ष कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट राजनीति नै गर्नुभयो, 3 चोटि मन्त्री पनि बन्नुभयो। त्यो बेला पूर्व एमालेबाट तपाईँ वरिष्ठ उपाध्यक्षमा अत्याधिक मतले सबैको प्रिय भएर पनि तपाईँ विजय हुनुभयो। त्यहाँ लामो काम गर्नुभएको तपाईँको समकालीनहरू चाहिँ यति बेला सरकारको नेतृत्व गरिरहनु भएको छ। के यो त्यो बेला तपाईँले उठाउनु भएको एजेन्डा या हाम्रो चाहिँ अहिले सरकार सञ्चालनमा भइरहेको तपाईँले जुन जुन अप्ठ्यारो, जुन जुन चाहिँ अब अलिकति असहज काम केही भएन भनिरहनु भएको छ, हाम्रो राज्य व्यवस्थाको त्यो एउटा हाम्रो संयन्त्र चाहिँ कमजोरी हो कि हामीले नचाहेर हो कि के रहेछ त? तपाईँ त मन्त्री पनि 3 चोटि भइसक्नु भएको छ, किन हामी कहाँ चुकेछौँ? होइन, विगतदेखि नै चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टीले जातीय, वर्गीय सबै किसिमका चाहिँ नि समस्याहरूलाई समाधान गर्छ। मान्छे माथि मान्छेद्वारा हुने सबै खाले शोषण उत्पीडनलाई चाहिँ अन्त गर्नका निम्ति भूमिका खेल्छ भन्ने बुझेर म लागेको कम्युनिस्ट पार्टीमा। तर संविधान निर्माण गर्ने बेलामा जब मैले चाहिँ नि नेपालका कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ नि यस किसिमको मानसिकतामा छैनन्। उनीहरू चाहिँ नि के छ भन्दाखेरि केही जातिलाई चाहिँ नि माथि राख्ने, काखा राख्ने, केही जातिलाई पाखा पछार्ने अथवा वर्णवादी सोच, हिन्दू वर्ण व्यवस्थाको सोच चाहिँ उनीहरूको चाहिँ नि दिमागमा पुरा भरिएको छ भन्ने मैले देखिसकेपछि संविधान बनाउन उनीहरूले चाहिँ के भने एउटा ठिक ढङ्गले बनाउन चाहिँ अस्वीकार गरिसकेपछि मैले चाहिँ नि यो चाहिँ के छ भन्दाखेरि आफू लगभग 40 वर्ष सङ्गतमा रहेको पार्टी, आफैले निर्माण गर्नका निम्ति भूमिका खेलेको पार्टी परित्याग गरेर जनताको एजेन्डा, उत्पीडित समुदाय र श्रमजीवी वर्गको
मुक्तिको, समानताको, अधिकार प्राप्तिको, सामाजिक न्याय प्राप्तिको, राज्यमा चाहिँ नि समानुपातिक सहभागिताको चाहिँ लागि म बाहिर आएको हो र अहिलेको चाहिँ नि यो जनता समाजवादी पार्टी बनाउने ठाउँसम्म म आइपुगेको हुँ। अहिले चाहिँ नि यो सरकार, बहुमतको सरकार झन्नै 2/3 पुगेको चाहिँ नि सरकारको काम कारबाही हेरेपछि त यो चाहिँ नि कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टीमा चाहिँ रूपान्तरित भएको भनेर सम्पूर्ण जनताले चाहिँ भनिरहेका छन्। हिजो जसले चाहिँ नि यसले केही गर्छ कि अब कङ्ग्रेसको ठाउँमा एकचोटि यसलाई मौका दिएर हेरौँ भनेर भोट हाले, ती मान्छेहरू आज निराश भएर आज चाहिँ बेकार चाहिँ नि भोट हालिएछ, यो त चाहिँ खतम रहेछ भन्ने चाहिँ निष्कर्षमा पुगेका छन्। मसँग धेरैको चाहिँ नि के छ भन्दाखेरि हिजो नेकपा छोडेर गल्ती गर्नुभयो भन्ने मान्छेहरूले होइन तपाईँले धेरै पहिले नै चिन्नु भएको रहेछ, बुझ्नु भएको रहेछ, हामीको भ्रममा रहेछौँ भनेर धेरैले चाहिँ मसँग क्षमा याचना पनि गरेका छन् हिजो चाहिँ नि गलत गर्नुभयो भन्नेहरूले। त्यसकारण यो खालको चाहिँ नि एउटा परिस्थिति छ। मैले चाहिँ नि के छ भन्दाखेरि यो परिस्थितिलाई देखेर नै नेकपा परित्याग गरेको हुँ। हजुर, अब अहिले भर्खरै गठन भएको तपाईँहरूको पार्टीको अझै पनि तपाईँले त्यहाँ पदहरू व्यवस्थापन गर्नुपर्ने, अब जिम्मेवारी बाँडफाँड गर्नुपर्ने धेरै छ होइन। अब तपाईँहरू के सरकारको नेतृत्व गर्नलाई पनि एक प्रकारको तयारीहरू गर्दै हुनुहुन्छ कि अब तपाईँहरू प्रतिपक्षमै बसेर झक्झक्याउने मात्रै कि अब के गर्नुहुन्छ? हामीलाई अहिले सरकारमा जाने हतारो छैन। विगतमा पनि प्रधानमन्त्रीले चाहिँ तपाईँहरू सरकारमा आइदिनु पर्यो, संविधान संशोधन गरेर मैले तपाईँहरूका चाहिने मुद्दाहरू सबै सम्बोधन गर्छु भनेर कागज गरिसकेपछि हामी गएका थियौँ। तर ढाँटको निम्ति खाइ पत्याउनु, ढाँटको निम्ति चाहिँ खाइ पत्याउनु भन्ने एउटा उखान छ नेपालीमा। हामी चाहिँ जब गयौँ उहाँले चाहिँ संविधान संशोधन गर्नेतर्फ होइन, हामीलाई त्यतिकै लटपट्याएर चाहिँ के छ भन्दाखेरि सरकारमा राख्ने र आफ्ना कुकर्महरूको चाहिँ के छ भन्दाखेरि सहकर्मी जस्तो रूपमा हामीलाई समेत चाहिँ बिटुल्याउने खालको चाहिँ अभ्यास देखिसकेपछि हामी चाहिँ नि फिर्ता आएका छौँ। हामी वास्तवमा अब सरकारमा जाने किसिमको चाहिँ सोचमा छैनौँ। अब हामी चाहिँ प्रतिपक्षी भूमिका नै निर्वाह गर्दछौँ। हामीले चाहिँ अब पार्टी निर्माणको कामलाई तीव्रता दिन्छौँ। हजुर, अब जनता सामु तपाईँहरू जाँदा चाहिँ विशेष गरेर पहिचानवादी यो पहिचानको मुद्दै उठाएर जानुहुन्छ कि अरू के छ तपाईँहरूको ठोस मुद्दाहरू लिएर कसरी जनता सामु? हजुर, मैले अघि नै भने हामी चाहिँ नि के छ भन्दाखेरि श्रमजीवी वर्ग र उत्पीडित समुदायका अधिकार प्राप्तिलाई अगाडि सार्छौँ। यो भनेको के हो भन्दाखेरि पहिचान सहितको सङ्घीयता, अहिलेको सङ्घीयतालाई सच्याउने, सुधार्ने, विकृतिहरूलाई चाहिँ हटाउने, सुशासन यानि कि अहिलेको भ्रष्टाचार युक्त एउटा चाहिँ जुन अवस्था छ राज्य सञ्चालनमा त्यो चाहिँ नि हटाउने र सुशासन चाहिँ कायम गर्ने र समानुपातिक समावेशिता होइन, अब चाहिँ के भने सामुदायिक जनसङ्ख्याको समानुपातिक समावेशिताका आधारमा राज्यका विभिन्न अङ्गमा चाहिँ प्रतिनिधित्व र सहभागिता हुने व्यवस्था चाहिँ नि कायम गर्ने। त्यस्तै गरेर अब अर्थतन्त्रमा जुन पछौटेपन छ, हामी चाहिँ लिस्ट डेभलप कन्ट्रीमा आज पनि रहनु परिराखेको छ, यो स्थितिलाई चाहिँ हटाउने, गरिबीको अन्त गर्ने, अविकासको अन्त गर्ने, बेरोजगारीको अन्त गर्ने र समृद्धि र विकास को लागि चाहिँ नि के भन्दाखेरि मजबुत आधार तयार गर्ने र समृद्धि सहितको चाहिँ नि के छ भन्दाखेरि समाजवादतर्फ अग्रसर हुने र यो मुलुकमा अहिले जुन चाहिँ नि शासकीय पद्धति छ, शासन प्रणाली, यो शासन प्रणालीलाई पनि सुधार गर्ने। यो न संसदीय छ न यो राष्ट्रपतीय छ, यो चाहिँ नि एउटा चाहिँ वर्ण शङ्कर खालको अथवा खिचडी खालको चाहिँ नि शासन प्रणाली राखिएको छ। त्यसलाई सुधार्ने, न्याय प्रणाली पनि चाहिँ सङ्घीयता अनुकूलको न्याय प्रणाली चाहिँ के छ भन्दाखेरि स्थापित गर्ने। अहिलेको न्याय प्रणाली चाहिँ एकात्मक किसिमको छ, यसलाई परिवर्तन गर्ने र राज्यका चाहिँ नि अङ्ग उपाङ्गहरूलाई चाहिँ नि सङ्घीयताको मर्म र मान्यता मूल्य अनुरूप चाहिँ नि परिचालित हुने किसिमको चाहिँ नि
स्थिति सिर्जना गर्ने अहिलेको चाहिँ नि शासन प्रणाली र सङ्घीयता जुन छ यो चाहिँ नि विकारयुक्त छ, विकृत छ, यो ठिक ढङ्गले चल्या छैन, यसले मुलुकलाई कहीँ पनि लिएर जाँदैन। त्यसकारण हामी सबै चिजलाई सुधार्ने ढङ्गले हामी जान्छौँ। हामी पहिचानको मुद्दा त उठाउँछौँ, तर त्यति मात्रै होइन, हामी साङ्गोपाङ्ग रूपमा यो राष्ट्रलाई एकजुट बनाउने, मधेस पहाड हिमाललाई एकताबद्ध बनाउने, राष्ट्रिय एकतालाई सुदृढ बनाउने, नेपाल राज्यलाई पनि अझै सुदृढ र बलियो बनाउने, सबल बनाउने र जनताका चाहिँ नि आर्थिक, सामाजिक साथसाथै चाहिँ नि राजनैतिक अधिकारहरू जो चाहिँ नि यो संविधानले पनि दिन चाहिँ नि के भन्दाखेरि सकेको छैन, यिनलाई चाहिँ नि स्थापित गर्ने उद्देश्यका लागि चाहिँ हामी परिचालित हुन्छौँ, अगाडि बढ्छौँ। हजुर दाइ, हामी अन्तिममा आइसकेका छौँ यति बेला र हाम्रो बसाइको अन्तिममा छौँ हामी। र विशेष गरेर यो व्यस्त समय हामीले छुट्याइदिनु भयो र विशेष गरेर जनता समाजवादी पार्टी नेपाल तपाईँको यो जुन नयाँ 2 पार्टी बनेको यो पार्टीलाई तपाईँहरूको पार्टीलाई चाहिँ हाम्रो सब मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल टिमको तर्फबाट तपाईँहरूलाई बधाई, शुभकामना। राम्रोसँग जनताको मन जित्नुहोस्, राम्रो गर्नुहोस् र फेरि तपाईँहरूसँग हामी जोडिनेछौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिमको होल टिमको तर्फबाट। हस्, यहाँहरूलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूको लोकप्रिय मिडिया चाहिँ नि एकदमै प्रभावकारी बनेर जाओस्, धेरैभन्दा धेरै लाखौँ करोडौँ चाहिँ नि दर्शकहरूले यसबाट चाहिँ नि सूचना ग्रहण गर्न सकुन् र आवाजविहीनहरूको आवाज बन्न सकोस्। Subscribe now and press